सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 577 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा शुक्रबार 577 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। 24 घण्टामा एन्टिजेन र पिसिआर विधिबाट 4282 जनाको नमुना परीक्षण गर्दा 577 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2474 जनाको पिसिआर परीक्षण गर्दा 391 जनामा संक्रमणको पुष्टि भएको हो। त्यस्तै 1808 जनाको एन्टिजेन परीक्षण गर्दा 1086 जनामा पोजिटिभ देखिएको मन्त्रालयले जानकारी दिएको छ। एन्टिजेन परीक्षणको नतिजामा यसमा र इमेलबाट प्राप्त विवरण समेत समावेश गरिएको मन्त्रालयले जनाएको छ। थप 577 जनामा संक्रमणको पुष्टि भएपछि सक्रिय संक्रमितको संख्या 4354 पुगेको छ। 24 घण्टाको अवधिमा 269 जना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। हाल नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11964 पुगेको छ। जनकपुर धाम उपमहानगरपालिकाले मेयर र उपमेयरको कार्यकक्ष तथा सचिवालयका लागि एक वर्षमै 32 लाखभन्दा बढीको फर्निचर खरिद गरेको छ। आर्थिक वर्ष 77-78 मा उपमहानगरपालिकाले 65 लाखभन्दा बढी रकम फर्निचर खरिदमा खर्च गर्दा मेयर र उपमेयरकै लागि 32 लाखभन्दा बढी रकम खर्च गरिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। तत्कालीन मेयर लालकिशोर शाहको कार्यकक्ष तथा सचिवालयका लागि 19,30,644 रुपियाँको फर्निचर खरिद गरेको छ भने उपमेयर रीता कुमारी मिश्रको कार्यकक्ष तथा सचिवालयका लागि 13,41,992 रुपियाँको फर्निचर खरिद गरिएको हो। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षका लागि 5,84,160, वाडा कार्यालयहरूका लागि 4,94,657 र राम मन्दिरका महन्तको निवासका लागि 4,88,926 रुपियाँको फर्निचर खरिद गरिएको हो। जनकपुरमा शुक्रबार दोस्रो दिन पनि औषधि पसलमा अनुगमन गरिएको छ। वीरगञ्ज स्थित औषधि व्यवस्था विभागको शाखा कार्यालयको टोलीले दोस्रो दिन बिहिबार पनि जनकपुर बजार अनुगमन गरेको थियो। अनुगमन थालेपछि दर्ता बिना अवैध रूपमा सञ्चालित औषधि पसल सञ्चालकको भागाभाग भएको छ। अनुगमन गरिरहेको सुइको पाएपछि दर्ता नभएका थुप्रै औषधि पसल बन्द गरेर फरार भएका थिए। दर्ता बिनै अवैध रूपमा सञ्चालन गरिरहेको कारण थुप्रै औषधि पसल अनुगमन गरिरहेको थाहा पाएर सिल हुन्छ कि भन्ने डरले व्यवसायीले बन्द राखेको वा बन्द गरेर हिँडेको हुन सक्ने वीरगञ्ज फार्मेसी अधिकृत सर्राफराज अहमद खानले बताउनुभयो। अनुगमनका क्रममा विभागले बिना दर्ता सञ्चालित एक औषधि पसल सिल गरेको छ। रामा मेमोरियल हस्पिटल भित्रको औषधि पसल दर्ता नरहेको पाइएपछि सिल गरेको अधिकृत खानले जानकारी दिनुभयो। यसअघि बुधबार पनि विभागले जनकपुर धाममा अनुगमन गरेको थियो। सो क्रममा दर्ता नरहेका 3वटा औषधि पसल सिल गरेको थियो। धनुषा प्रहरीले अवैध काठको गोलियासहित ट्र्याक्टर बरामद गरेको छ। बुधबार अन्जादी 55 क्युफिट जंगली काठका गोलियासहित J1 त 9348 नम्बरको ट्र्याक्टर प्रहरीले बरामद गरेको हो। लुकाई छिपाई ल्याइरहेको अवस्थामा इलाका प्रहरी कार्यालय सबैलाबाट खटिएको प्रहरी टोलीले भटियानबाट सो काठ बरामद गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। अवैध काठ ट्र्याक्टर र ट्र्याक्टर चालक सहित नगरपालिका 2 बस्ने 30 वर्षीय श्रवण कुमार यादव समेतलाई नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि सब डिभिजन वन कार्यालय धनुषा धाममा बुझाइएको प्रहरी प्रवक्ता छेत्रीले बताउनुभयो। सब डिभिजन वन कार्यालय धनुषा धामका वन अधिकृत उमेश मण्डलले प्रहरीले बरामद गरेको अवैध काठ ट्र्याक्टर र त्यस ट्र्याक्टर चालकलाई वन कार्यालयमा जिम्मा लगाइएको उहाँको भनाइ छ। अहिले वन कार्यालयको नियन्त्रणमा रहेको अवैध काठ ट्र्याक्टरसँगै चालकमाथि थप अनुसन्धान भइरहेको तथा आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। धनुषामा एक 14 वर्षीय बालिकालाई पटक बलात्कार गरी गर्भवती बनाएको घटना सार्वजनिक भएको छ। धनुषाको मिथिला नगरपालिका 9 बेङ्गा डाबरमा बलात्कृत बालिकाका अभिभावकले आरोपित विरुद्ध प्रहरीमा उजुरी दिएपछि उक्त घटना बाहिरिएको हो। इलाका प्रहरी कार्यालय ढल्केबरमा दिएको जाहेरीका आधारमा बिहिबार बलात्कार आरोपित स्थानीय 59 वर्षीय सोमबहादुर घिसिङलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार गत वैशाख 5 गते खाडगे डाँडा सामुदायिक वनमा बाख्रा चराउन गएकी ती बालिकालाई आरोपित घिसिङले
ले ललाई फकाई जबरजस्ती करनी गरेको थियो। बलात्कृत बालिकालाई आरोपित घिसिङले विभिन्न किसिमको डर त्रास देखाएर पटक पटक जबरदस्ती करनी गर्दै आएको उजुरीमा भनिएको छ। घटनाको 3 महिनापछि शुक्रबार पीडित पक्षले बलात्कार आरोपी विरुद्ध प्रहरीमा जाहेरी दिएको छ। बलात्कृत बालिका गर्भवती समेत रहेको र ती घटनाको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले बताए। बालिकाको बाबुले प्रहरीमा दिएको जाहेरीका आधारमा आरोपित घिसिङलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक राम सागर सिंहले बताउनुभयो। उहाँले आरोपित घिसिङलाई जबरदस्ती गर्ने मुद्दामा शुक्रबार धनुषा जिल्ला अदालतबाट म्याद थप गराइएको जानकारी दिनुभयो। बलात्कृत बालिकाको शुक्रबार स्वास्थ्य परीक्षण गराइएको र घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्लाहीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। शुक्रबार बिहान करिब 9 बजेको समयमा पर्सा गाउँपालिका 6 दक्षिणबारी टोल बस्ने 45 वर्षीय सुबोध झाको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। आफ्नै घरको पानी तान्ने मोटर जोड्ने क्रममा करेन्ट लागेर घाइते भएका झालाई उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवामा ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। टिपरको ठक्करबाट सर्लाहीमा एक युवकको मृत्यु भएको छ। टिपरको ठक्करबाट रौतहटको इसनाथ नगरपालिका 5 लक्ष्मीनिया टोलका 26 वर्षीय मुकेश शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। शुक्रबार बिहान करिब 9:15 बजे सर्लाहीको बरहतबा नगरपालिका 10 किशनपुर टोल स्थित भित्री सडक खण्डमा बागमती प्रदेश 03001 क 0196 नम्बरको टिपरले विपरीत दिशाबाट आउँदै गरेको ना 21 प 7401 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा शाहको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। टिपरको ठक्करबाट युवकको मृत्यु भएपछि स्थानीयहरूले विरोध गरेपछि तनावग्रस्त अवस्थालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। ठक्कर दिने टिपर र चालक प्रहरी नियन्त्रणमा रहेको तथा घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जनाएको छ। प्रहरीको हिरासतमा रहेकी महिलालाई बलात्कार गरेको आरोपमा नेपाल प्रहरीका एक असय पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलाका प्रहरी कार्यालय कोहलपुरका मुद्दा शाखामा कार्यरत असय प्रवीण चौलागाई रहेका छन्। प्रहरी हिरासतमा रहेकी एक महिलालाई बिहिबार राति बलात्कार गरेको आरोपमा उनी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले हिरासतमा रहेकी महिलामाथि बलात्कार गरेको आरोप लागेको चौलागाईले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाँकेमा ल्याएर सोधपुछ भइरहेको बताएको छ। शुक्रबार बिहान 2 बजे असय चौलागाईले मुद्दाबारे सोधपुछ गर्नु छ भन्दै महिलालाई हिरासतबाट निकालेर आफ्नो माथिल्लो कोठामा लगेका थिए। साउन 11 गते बहुविवाह गरेको कसुरमा महिला पक्राउ परेकी थिइन्। घटनाबारे सोधपुछ गर्न असैलाई जिल्ला प्रहरी कार्यालयमा ल्याएका छौं। सोधपुछ भइरहेको छ, डीएसपी न्यौपानेले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। शुक्रबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटार पुगेर लूले प्रधानमन्त्री देउवासँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा नेपाल अमेरिका बीच मैत्रीपूर्ण सहयोग र सम्बन्धका विषयमा विचार आदान प्रदान भएको जानकारी प्रधानमन्त्री देउवाले ट्विट मार्फत जानकारी दिनुभएको छ। प्रधानमन्त्री देउवाले अमेरिकाको निरन्तर विकासका लागि नेपालको विकासका लागि अमेरिकी सहयोगको गरेकोमा अमेरिकी सरकारलाई धन्यवाद दिँदै अमेरिकी सरकारबाट उच्च स्तरको आर्थिक संलग्नताको अपेक्षा गरेको उल्लेख गर्नुभएको छ। भेटमा विगत 75 वर्षको नेपाल अमेरिका साझेदारी र जनता बीचको सुमधुर सम्बन्ध लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ। 2 दिने नेपाल भ्रमणमा बिहिबार नेपाल आइपुग्नुभएका लूले यसअघि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अघि नबढाउन लिखित जानकारी अमेरिकालाई गत साउन 9 गते नै दिएको बताएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा एसपीपीको विषयमा संसदलाई जानकारी गराउँदै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले साउन 9 गते नै अमेरिकी सरकारलाई लिखित जानकारी गराएको बताउनुभयो। उहाँले कूटनीतिज्ञ माध्यमबाट नेपालले एसपीपीलाई अघि नबढाउन निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाएको बताउनुभयो। परराष्ट्र मन्त्री खड्काले 2079 असार 6 को मन्त्री परिषदको बैठकले एसपीपी अघि नबढाउने निर्णय गरे तापनि आन्तरिक परामर्श आवश्यक भएकोले केही समय लागेको प्रश्न पार्नुभयो। उहाँले नेपालको सर्वोच्च निकाय मन्त्री परिषद गरेको निर्णयको विषयमा सांसदहरूले शंका व्यक्त गर्नु अस्वाभाविक भएको टिप्पणी गर्नुभयो। मन्त्री खड्काले एसपीपी अगाडि नबढाउन विषयमा नेपाल सरकार
सरकारको दृष्टिकोण स्पष्ट थियो र रहिरहने दावी गर्नुभयो। उहाँले गठबन्धन सरकार स्वतन्त्र सन्तुलित परराष्ट्र नीति सञ्चालनका लागि सक्षम रहेको पनि बताउनुभयो। सुझाव तथा दृष्टिकोण र विचारहरूको लागि म पुनः हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु। मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का र 6 नेपाल सरकार एउटा सर्वसत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ। किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू बाह्य आयामहरू र त्यसलाई एसपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकारी कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य आन्तरिक संवाद छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत सामान्य सदनमा जानकारी गराउन चाहन्छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। सोही अनुसार सो निर्णयबारे मित्र राष्ट्र संयुक्त राज्य अमेरिका सरकार समक्ष कूटनीतिक माध्यमबाट जानकारी गराएको पनि आज 5 दिन भइसकेको छ। मन्त्री खड्काले सांसद सभामुख र विभिन्न समितिहरूले समेत जानकारी माग गरेकोले संसदमा जानकारी गराएको बताउनुभयो। उहाँले विभिन्न निकायहरूबीच एसपीपी अगाडि नबढाउने विषयमा छलफल गर्नु परेकोले केही समय लागेको स्वीकार गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले एसपीपी पास गराउन अमेरिकाले नेपाललाई कुनै दबाब नदिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो दावी गर्नुभएको हो। मन्त्री श्रेष्ठले विदेशी कूटनीतिज्ञहरूको भ्रमण हुनुलाई स्वाभाविक प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको दोस्रो पटकको नेपाल भ्रमणबारे सञ्चारकर्मीहरूको प्रश्नको उत्तर दिँदै उहाँले विदेशी कूटनीतिज्ञहरू आउँदा शङ्का गर्ने नभई भ्रमणलाई देशको सुशासन समृद्धि र विकाससँग जोड्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो। तत्कालीन रूपमा निर्णय हुने कुरा अहिले तत्कालीन एमालेसँग गठबन्धन राख्नेको कुनै सम्भावना छैन र हामीले त्यो गरेका पनि छैनौँ। अहिले हाम्रो चाहिँ कुरा यही 5 दलीय गठबन्धनलाई अगाडि बढाउने हो। यो 5 दलीय गठबन्धनभित्र पनि अब अलि राम्रो ढङ्गबाट सौहार्दतापूर्ण ढङ्गबाट अगाडि बढ्ने हामीले जमनको गरेका छौँ। अहिले मैले भन्नुपर्ने कुराहरू सामान्यतः उहाँले उठान गरेका विषयहरूलाई मैले यतिमै राखेँ। अब केही कुराहरू तपाईँहरूको प्रश्न छ भने म त्यसको चाहिँ जवाफ दिँदै नै छु। जस्तो कि अहिले जसपा जो फुटेको छ बाबुराम भट्टराईहरू अहिले छुट्टै गर्नु भएको छ त्यो पनि चुनावको मुखमा यसले जसपालाई कतिको असर पार्छ के चुनावमा? अब त्यस्तो खासै चाहिँ अहिले ठुलो असर पार्ने किसिमको कुनै स्थिति अहिले छैन पनि। अब हामीले जब चाहिँ एक ठाउँमा गर्न सकिँदैन भने हातेमालो गर्दै छुट्नु भन्ने सहमतिबाटै भएको छ। त्यस्तो स्थितिमा कुनै आग्रह पूर्वाग्रह राख्न जरुरी छैन। भोलि पनि सँगै जान सक्छौँ। मैले त सामान्य रूपमा आफूलाई दिएको छु। तर आज राजनीतिको केन्द्र भागमा राखेर पार्टीभित्रका समस्याहरूलाई लिएर होस् राज्यका कुराहरूलाई होस् मैले जे एउटा चाहिँ पार्टीलाई व्यवस्थापन गर्न होइन भूमिकाहरू खेले। अघि ऋषिजीले पनि भन्नुभयो देशलाई निकास दिन जे जस्तो भूमिका खेले। अब यो नपचेकाहरूले चाहिँ अहिले म आफूलाई सामान्य ठाने पनि झटारो हाल्ने प्रयत्न गर्छन्। तर त्यसबाट केही चाहिँ असर पर्दैन। त्यो एउटा रूप हो र भोलिको उहाँले गठबन्धन आगामी निर्वाचनसम्म नै रहने दावी गर्दै तत्काल एमालेसँग गठबन्धन गरेर चुनावमा जाने कुनै योजना नरहेको उल्लेख गर्नुभयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले छानबिन गर्न बनेको संसदीय
समितिले शुक्रबार दिउँसो 3 बजे सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। बिहिबार प्रतिवेदन लेखन कार्य पूरा भएपछि समितिले शुक्रबार दिउँसो समिति सभापति लक्ष्मणलाल खन्नले सभामुख सापकोटालाई बुझाएका हुन्। बजेटको अघिल्लो राति अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप लागेका तत्कालीन अर्थमन्त्री शर्मालाई सफाई दिने गरी प्रतिवेदन तयार पारेको छ। सहमति लिकर थप्नु भएको थियो। बिहानदेखि बेलुकीसम्म बस्दा पनि हामीलाई कहिले बोल जुन पद्धति हो सर्वसम्मतमा भएपछि फरक मतको साथमा पनि जाने हाम्रो बिचमा पनि आफ्नो आकलनले लेखे। तर सुरुमा नै हामीले कोड अफ कन्डक्ट के बनायो भने हामी यसको बैठकको बारेमा कसैलाई पनि हामी बोल्दैनौँ। जे बोल्नु पर्ने त्यो समितिका सचिव नै मैले बुझेसम्म लिपिबद्ध गर्ने, त्यसलाई चाहिँ अभिव्यक्त गर्ने कुरामा आफ्नो बुद्धि विवेक एकता क्षमता लगाउनु भएको छ। त्यसका लागि पनि म धन्यवाद दिन्छु। र यसले चाहिँ हाम्रो एउटा सङ्घीय संसदको स्तरलाई पनि बाहिर निकै राम्रोसित प्रमाणित गरेको छ। अनेक कुरा आए पनि अन्तिममा चाहिँ फेरि हामीले लोकतान्त्रिक मूल्य मान्यता पद्धति प्रक्रियालाई सबैले आत्मसात गरेर यो समयमै भन्नुपर्छ। किनभने अलि जटिल भएको हुनाले पहिलाको 10 दिनमा 7 दिन हामीले थप्यौँ। हामीलाई आवश्यकता महसुस पनि भयो। र त्यो थपिएको समयमा जुन मेहनत गरेर अब प्रक्रियामा सहमति हुनु राम्रो कुरा हो। प्रक्रियामा सहमति हुनु नै लोकतान्त्रिक मूल्य मान्यताको एउटा सुन्दर पक्ष हो। त्यसका लागि पनि म अब यो बजेटको अघिल्लो रात अर्थ मन्त्रालय प्रवेश गरेका भनिएका व्यक्तिलाई बयानका लागि समेत नबोलाए छानबिन सकिएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा बारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिवेदन बुझाएको छ। समितिले शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रतिवेदन पेश गरेको हो। समिति सभापति लक्ष्मणलाल खन्नले यसअघि सभामुख अग्नि सापकोटालाई प्रतिवेदन बुझाउनु भएको थियो। बजेटको अघिल्लो राति अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर कर दर हेरफेर गरेको आरोप लागेका तत्कालीन अर्थमन्त्री शर्मालाई सफाई दिने गरी समितिले प्रतिवेदन तयार पारेको छ। बजेटको अघिल्लो राति अर्थ मन्त्रालय प्रवेश गरेका भनिएका व्यक्तिलाई बयानका लागि समेत नबोलाई छानबिन सकिएको छ। समितिले नै मन्त्रालयको सीसीटीभी फुटेज रिकभर गर्दा प्राप्त फोटो अनुसन्धानमा सहयोगी नभएको बताउँदै यसका आधारमा सफाई दिएको हो। प्रहरीले डिटेल फरेन्सिक ल्याबमा सीसीटीभीको हार्ड डिस्क पठाउँदा जेठ 14 र 15 गतेको 51वटा सिंगल फ्रेमका क्लिपहरू प्राप्त भए पनि चलायमान नरहेकोले छानबिनको कार्यमा अति सहयोगपूर्ण नरहेको समितिको प्रतिवेदनमा उल्लेख छ। नेपाल प्रहरीको डिजिटल प्रारम्भिक ल्याबमा सीसीटीभी फुटेज रिकभर गर्नको लागि मन्त्रालयबाट प्राप्त एनसीआर सिस्टम र हार्ड डिस्क पठाइयो। समितिको निर्धारित 10 दिनको कार्य अवधि रिकभरको काम सम्पन्न हुने अवस्था नरहेको र सीसीटीभी फुटेजको अध्ययन बिना समितिको छानबिन अधुरो हुने भएकोले समितिको कार्यविधि कार्यावधि थप गरिदिन सम्माननीय सभामुखजीलाई समितिले अनुरोध गर्यो। समितिको कार्यावधिबाट प्राप्त कागजात पदाधिकारीहरूसँगको छलफल नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबबाट प्राप्त प्रतिवेदन र रिकभर भएका क्लिप लगायत कागजातहरू र प्रमाणका विश्लेषण गरी यो प्रतिवेदन तयार गरेको छ। सम्पूर्ण मार्गदर्शन प्रदान गर्नुहुने
सम्मानीय सभामुख, समिति का सक्रिय सहभागिता जनाउनु हुने समितिको सबै माननीय सदस्यहरू, समितिका छलफलमा सहभागी भई समितिको छानबिनलाई सहयोग पुर्याउने आमन्त्रित व्यक्तिहरू, अहोरात खटी समितिको काम कारबाहीलाई व्यवस्थित बनाउन सहयोग गर्नुभएको समेत समिति सचिव र सचिवालयका कर्मचारीहरू, समितिको काम कारबाहीको सूचना नियमित रूपमा नागरिक समक्ष प्रवाह गर्नुहुने सञ्चारकर्मी लगायत समितिलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन्छु। अन्तमा सम्मानीय सभामुख महोदय, सभाबाट यस समितिलाई प्राप्त कार्यादेश बमोजिम संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2079 सभा समक्ष पेश गर्दछु। धन्यवाद। संसदीय छानबिन विशेष समितिमा कर्ण खगराज अधिकारी, देवप्रसाद गुरुङ, प्रदीप कुमार गेवाली, मान बहादुर विश्वकर्मा, भानुभक्त ढकाल, बिमला विक्क, भक्त बहादुर बस्नेत, शक्ति बहादुर बस्नेत, सरला कुमारी यादव, सीताराम महतो, सुरेन्द्र यादव सदस्य रहेका छन्। प्रमुख प्रतिपक्षी एमालेका 4 सांसद भने समितिको यो प्रतिवेदनमा राखिएको निष्कर्षको विरोध गरेका छन्। नेकपा माओवादी केन्द्रले प्रदेशका पूर्व निर्धारित बैठकहरूको समय परिवर्तन गरेको छ। शुक्रबार बसेको पार्टीको थाई कमिटीको बैठकले पूर्व निर्धारित प्रदेश स्तरीय बैठकको समय परिवर्तन गरेको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही साउन 21 देखि 25 गतेसम्म जापान भ्रमणमा जाने भएका कारण बैठक सारिएको पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। प्रवक्ता महराले बैठकले प्रदेश 1 को 26 गते, मध्य प्रदेशको बैठक 2 गते, लुम्बिनी प्रदेशको 29 गते, सुदूरपश्चिमको बैठक 4 गते बस्ने बताउनुभयो। उहाँले प्रवासको बैठक 6 गते, विशेष प्रदेशको बैठक 4 गते, सम्पर्क मञ्चको बैठक 8 गते बस्ने बताउनुभयो। पार्टी पदाधिकारीका बारेमा टुङ्गो लगाउन थाई कमिटीको बैठक साउन 15 गते बस्नेछ। हामी फेरि 15 गते 3 बजे बस्छौँ। यो जानकारी भयो तपाईँलाई। थाई कमिटी नै बस्छ। आज एउटा मात्रै योजनामा हामी छलफल गऱ्यौँ। अध्यक्ष कमरेड नेपाली जनप्रगतिशील मञ्चका निम्तामा जापान जाँदै हुनुहुन्छ 21 गते। 21 गतेदेखि 25 गतेसम्म उहाँको जापान भ्रमण भएको हुनाले हामीले पहिले निर्धारित प्रदेशका बैठकहरूको बारेमा जुन तालिका थियो त्यो तालिका चेन्ज गर्यो। 20 गते, 22 गते र 24 गतेको कार्यक्रम चेन्ज गर्यो। त्यति नै हो। त्यो चेन्ज कस्तो छ भने मधेसको पहिले चाहिँ यो मधेसको 29 गते थियो, 2 गते सारियो मध्य प्रदेशको। त्यसपछि यो 1 नम्बर प्रदेशको 26 गते हुने भयो। लुम्बिनी प्रदेशको 24 गते थियो, 29 गते हुने भयो। कर्णाली प्रदेशको 26 गते थियो, 31 गते हुने भयो। र सुदूरपश्चिमको 28 गते थियो, 4 गते हुने भयो। आज 4 गते। आगामी साउन 21 गतेदेखि नेपाली जनप्रगतिशील मञ्चको निम्तोमा अध्यक्ष प्रचण्ड जापान जान लाग्नु भएको हो। बाँके कोहलपुरका 21 वर्षीय सृजन विकको हत्या गरेको सम्बन्धमा पक्राउ परेका 6 जनालाई प्रहरीले साधनी गरेको छ। ठूलो रकमको बीमा गरेर युवकको हत्या गरी भुक्तानी समेत लिइसकेका 6 जना दोषीहरूलाई प्रहरीले सार्वजनिक गरेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेका 2 महिला र 4 पुरुषलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मृतकसँग नक्कली विवाह गरी बीमाबाट प्राप्त 2 करोड 50 लाख लिएकी 21 वर्षीय सपना मल्ल, मुख्य योजनाकार 31 वर्षीय सञ्जीव अर्यालसँग पूर्व चीन जाने एवं बीमा एजेन्ट 32 वर्षीय सरदार अहमद खाँ, सपना मल्ललाई विदेश लैजाने भनी चिनाएका व्यक्ति 33 वर्षीय टोप बहादुर राणा छेत्री, काठमाडौँमा बीमाको भुक्तानी लिन सपना मल्ललाई ल्याउने 38 वर्षीय दीपक केसी र विवाह गरेर
विदेश जाँदा फाइदा हुन्छ भनी प्रतिवादी सपना मल्ललाई सञ्जीवसँग चिनजान गराउने 21 वर्षकी ललिता सापकोटा रहेका छन्। यो गिरोहले गरिब परिवारका विक्कको परिवारलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया लैजाने नक्कली विवाह गराई 2 करोड 50 लाख रुपियाँको बिमा समेत गराएको पाइएको छ। नक्कली विवाह गरी इच्छाएको व्यक्तिको नाममा नक्कली श्रीमतीको नाम राखेर बैंक खाता खोलिएको र बिमा गराइएको पाइएको प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदीले बताउनुभयो। हत्यापछि इन्स्योरेन्सबाट आएको पैसा गिरोहका सदस्यहरूले बाँडेर लिएको पाइएको पनि बताउनुभयो। उहाँले सपना मल्लको खातामा आएको 2 करोड 50 लाख रुपियाँमा 80 लाख 36,000 रुपैयाँ सञ्जीव अर्यालको खातामा, 60 लाख दीपक केसीको खातामा, सपनाकी आमा छवि कुमारी मल्लको खातामा 17 लाख 46,000, सपना मल्लकी खातामा 46 लाख 89,000 रहेको जिकिर गर्नुभयो। युवालाई चाहिँ बालुवा लोड गराउन भनी चाहिँ भे 10 प 17 25 नम्बरको मोटरसाइकलमा लिएर गइन्छ। तर भित्री सडकमा गइसकेपछि टोपबहादुर राणा छेत्रीले अब चलाइ ल्याएको चाहिँ भे 1 ख 24 91 नम्बरको मिनी बसले ठक्कर दिई घाइते बनाई बाटोमा लडेको अवस्थामा स्थानीय तथा प्रहरीले फेला पारी रेस्क्यु गरेको अवस्था छ। ब्याकग्राउन्डमा है 1 वर्ष अगाडिको। पछिल्लो समयमा अब तत्काल त त्यो सकियो, त्यो एउटा च्याप्टर जिल्ला अदालतले गर्यो। तर हामीलाई चाहिँ अलिकति शङ्कास्पद कुरो छ भनेर पुनर्बिमा कम्पनीबाट केही सूचना प्राप्त भयो। मृतक सर्जन विक जुन एक्सिडेन्टमा मर्नुभएको थियो बसले हानेर, उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2 करोड 50 लाख रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी भनेको मतलब बिमा कम्पनीमा एउटा त 5 लाख क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2 करोड 50 लाख चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भनिए कि सपना मल्लले बुझेको देखियो। अब यसमा सपना मल्लको खाता खोलेको कामना सेवा विकास ब्याङ्क 2 जनाको खाता सञ्जीवले खोलिदिएको छ। मृतकको खाता पनि सपना मल्लको पनि खाता, सपना मल्लको 11-12 मा अनि उसको मृतकको चाहिँ 11-5 मा छ। त्यो दुईटै खाता चाहिँ सञ्जीव भन्नेले खोलिदिएको छ। अब जीवन बिमामा चाहिँ अब उसको मृतकको जीवन बिमा गरिन्छ 11-28 मा, जसमा इच्छाइएको व्यक्तिमा सपना मल्ल राखिन्छ, जबकि त्यो बेलासम्म बिहा दर्ता भएको हुँदैन। वेबर बेनिफिट 25 वर्षको चाहिँ गरेको देखिन्छ। एक्सिडेन्टलै भनेको छ। फेरि यहाँ भवितव्यबाट अरू कालगतिले मृत्यु भयो भनेर एक्सिडेन्टै हुन्छ भन्ने परिकल्पना पनि यहाँ देखिन्छ। म्यादी जीवन बिमा अर्को गरेको छ 77/11/28 मा 5 वर्ष अवधिको 30 लाखको गरेको छ। यसमा पनि एक्सिडेन्टल डेथ बेनिफिट नै भनेर भनिएको छ। त्यो बेलासम्म सपना मल्ल अनभिज्ञ जस्तो पनि देखिन्छ। अब अनुसन्धानले थप्के खुल्छ। सपना मल्ल मृत्यु संस्कारमा सहभागी नभएको, पेपर म्यारेजवाला कथाहरूको मृत्यु संस्कारमा होस्। बिमाको भुक्तानीको सबै काम सञ्जीव अर्याल र दीपक केसीले गरेको सपना मल्ललाई धेरै कुरा थाहा नभएको। अहिलेसम्मको अनुसन्धानले सपना मल्ललाई त्यो अगाडिको पाटो धेरै थाहा छैन। उनी वैदेशिक रोजगारकै लागि अदालतबाट दोषी ठहर पनि भएको रहेछ। उसको अलिकति क्रिमिनल ब्याकग्राउन्ड, अरूको क्रिमिनल ब्याकग्राउन्ड के थियो अनुसन्धानकै क्रममा छ। यिनीहरूको अरू पनि 2 करोड 50 लाख रुपियाँ बराबरको इन्स्योरेन्स गराएका सर्जन विकको 2078 वैशाख 2 गते बाँकेको कोहलपुरमा मोटरसाइकल दुर्घटनामा पनि मृत्यु भएको बताइएको थियो। मोटरसाइकल चलाउने लाइसेन्स समेत नभएका विकलाई टोपबहादुर राणा छेत्री भन्ने व्यक्तिले चलाएको मिनी बसले ठक्कर दिएपछि विकको मृत्यु भएको थियो। सवारी दुर्घटनामा युवकको मृत्यु भएपछि इलाका प्रहरी कार्यालय कोहलपुरबाट सवारी ज्यान मुद्दा चलाइएकोमा 2078 माघ 25 मा फैसला हुँदा राणालाई 1 महिना कैद र 2000 रुपियाँ जरिवाना गरी छाडिएको थियो। मुद्दा सकिए लगत्तै प्रहरी प्रतिवेदनका आधारमा मृत्यु दर्ता, दुर्घटनाको प्रमाण आदि पेश गरी गिरोहले रिलायन्स इन्स्योरेन्सबाट 2 करोड 50 लाख रुपियाँ भुक्तानी लिएका थिए।
चन्द्रगिरी हिल्स लिमिटेडले चन्द्रगिरीमा सञ्चालित केबल कारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको छ। लिमिटेडले शुक्रबार चन्द्रगिरीमा पत्रकार सम्मेलन गर्दै चन्द्रगिरी हिल्सले कहिलेकाहीँ विद्युत आपूर्तिमा समस्या हुँदा केबल कार रोकिने गरेको भन्दै केबल कारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको हो। पत्रकार सम्मेलनमा चन्द्रगिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले चन्द्रगिरी केबल कारमा कहिलेकाहीँ विद्युत आपूर्ति बन्द हुँदा र टेक्नोलोजीको हिसाबले केही समय रोकिने जानकारी दिँदै केही समस्या तत्काल समाधान गरिएको बताउनुभयो। उक्त समस्या केबल कारको समस्या नभए विद्युतको कारण समस्या भएको उहाँको भनाइ छ। ढकालले प्राविधिक समस्याका बारेमा बुझाइ फरक पर्दा चन्द्रगिरी केबल कारको बारेमा भ्रम सृजना भएको जिकिर गर्नुभयो। केही कारणले बीचमा नै केबल कार रोकिए यात्रुको स्वास्थ्यमा कुनै असर नपर्ने उहाँले बताउनुभयो। जेनेरेटर पनि बिग्रियो सपोज भने त्यसपछि इमर्जेन्सी ड्राइभबाट भन्नाले चाहिँ हामीले इभ्याकुएसन चाहिँ गर्छौँ, तारमा भएको मान्छेलाई चाहिँ अपलोड चाहिँ गराउँछौँ। चिजहरू कर्मश भन्नाले चाहिँ आउन चाहिँ सक्छ, तर त्यो चाहिँ तुरुन्तै सट आउट चाहिँ हुन्छ। तुरुन्तै सट आउट चाहिँ यदि हुन सक्ने चाहिँ अवस्था चाहिँ भएन भने, सपोज जेनेरेटर पनि बिग्रियो अथवा इलेक्ट्रिसिटी पनि गयो भने हाम्रो चाहिँ भन्नाले जस्तो त्यो इमर्जेन्सी ड्राइभको माध्यमबाट वास्तवमा त्यो गोन्डोलामा चाहिँ भएको चाहिँ व्यक्तिहरूलाई तल चाहिँ अफलोड चाहिँ गराउने। कहाँ रेस्टुरेन्ट छ खानको लागि, हामी चाहिँ बस्ने व्यवस्था चाहिँ छ एउटा भने, सँगसँगै के छ भने माथिबाट चाहिँ गाडीको एक्सेस पनि चाहिँ छ र भोलि केही सपोज कारणबाट चाहिँ केबल कार चाहिँ सपोज इमर्जेन्सी ड्राइभ पछाडि यदि माथि प्यासेन्जरहरू धेरैजना चाहिँ हुनुहुन्छ भने त्यो अवस्थामा सपोज अब भन्नाले हामीले चाहिँ तल चाहिँ लग्नको लागि हामी गाडीबाट जुन बाटो छ त्यो भन्नाले यो मेन्टेनेन्सको लागि जुन युज गर्ने चाहिँ जुन बाटो छ त्यो बाटो मार्फत चाहिँ तल पनि लान सक्नेछ। एउटा त्यहाँ तपाईँले हेर्नुभयो भने चट्याङ जेनेरेटरले पनि काम नगर्दाखेरि इमर्जेन्सीमा ड्राइभमा चाहिँ जाँदाखेरि यो चाहिँ अलि ढिलो चाहिँ तपाईँहरूलाई चाहिँ केबल कारबाट चाहिँ तल चाहिँ जाने। म पनि पहिलो गन्डोलामा चाहिँ म चढेर हाम्रो चाहिँ राजशासकको प्रधान सम्पादकदेखि लिएर भन्नाले अरू 7 जना चाहिँ पत्रकार साथीहरू चाहिँ हुनुहुन्थ्यो र त्यहाँ चाहिँ अनि हामीले कुरा पनि गऱ्यौँ, तपाईँलाई अक्सिजनको चाहिँ कम भयो भनेर मैले सोधेँ। हामी चाहिँ अगाडि नै भनिसकेँ, त्यो हामीहरूले चाहिँ त्यो एवारनेस वास्तवमा जुन आज हामीले यो प्रोग्राम चाहिँ गरियो, यो प्रोग्राम चाहिँ अलिक पहिल्यै गर्नुपर्ने थियो, ताकि यो पहिल्यै गरेको भए सायद त्यो त्यस्तो किसिमको कन्फ्युजनहरू वास्तवमा त्यो मिडियामा आउने कुरो त यहाँहरूले राख्ने हो, यहाँहरूले चाहिँ लेख्ने हो। चन्द्रगिरी हिल्स लिमिटेडले विद्युत जनरेटर र इमर्जेन्सी ड्राइभबाट केबल कार सञ्चालन गर्ने गरेको र केही कारणले केबल कार सञ्चालनमा नै आउन नसके मन्दिरमा रहेको व्यक्तिहरूलाई सडक मार्गबाट ल्याउने व्यवस्था पनि गरिएको जनाएको छ। अब आर्थिक समाचार। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ ब्याज दर वृद्धिको रेसमा लागेपछि विश्वका प्रमुख मुद्राका तुलनामा डलर बलियो बनेको छ। डलर बलियो बनेपछि संसारभर स्थानीय मुद्राको तुलनामा डलर महँगो भएको अवस्थामा नेपाल, भारत, इन्डोनेसिया लगायतका कैयौँ देशमा छ। एसियामा अहिले महँगी भन्दा पनि ठूलो चिन्ता र समस्या डलर र स्थानीय मुद्रा बीचको विनिमय दरमा तीव्र अवमूल्यन भएको विश्लेषण गर्न थालिएको छ। आफूहरूलाई विशेष गरी अहिले एसियामा महँगो नियन्त्रण गर्ने नीति भन्दा पनि कमजोर विनिमय दर सुक्दै गइरहेको, डलरको तरलता अनि भुक्तानी सन्तुलन आदि सबैभन्दा ठूलो समस्यामा लागेको सिङ्गापुर स्थित डीबीएस बैंकका प्रबन्ध निर्देशक तथा प्रमुख अर्थशास्त्री तैमुर बैंगले बताएको भन्दै बिहिबार सीएनबीसीमा समाचार छापिएको छ। उत्पादन लागत बढ्ने क्रम जारी रहेको भने आगामी वर्ष भारत जस्तो खाद्यान्न उत्पादन गर्ने र बाँकी विश्वलाई निर्यात गर्ने देशमा समेत खाद्य आपूर्तिबारे असुरक्षा देखिन थालेको उहाँको भनाइ छ। विश्वव्यापी इन्धन सङ्कटले अहिले नै सबैतिर मुद्रास्फीति बढिरहेको छ। आगामी वर्ष यसको खाद्य महँगी निर्धारणमा भूमिका खेल्ने पनि उहाँले बताउनुभयो। आपूर्ति पक्षसँग सम्बन्धित महँगी पनि आगामी वर्षभर रहने उहाँको भनाइ छ। यसले विश्व अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्ने चेतावनी पनि दिएको छ। एसिया क्षेत्रका अर्थतन्त्रहरूले मौद्रिक तथा वित्तीय नीति मार्फत अर्थतन्त्रहरूलाई
ठाउँ टन्नै देखिएको र यसको आवश्यकता पनि रहेको उहाँले बताउनुभयो। पछिल्लो समय विनिमय दर कमजोर हुने क्रम जारी रहँदा एसिया क्षेत्रका साना अर्थतन्त्रहरू त चपेटामा परेका छन् नै। भारत र चीन जस्ता ठूलो अर्थतन्त्र पनि उल्लेख्य अवरोध सामना गर्न सक्ने उहाँले बताउनुभयो। केही विश्लेषकहरूले डलरको सूचक उत्कर्षमा पुग्न लागेको समेत बताएका छन्। आइएमए एसियाका प्रबन्ध निर्देशक रिचर्ड मार्टिनले बिहिबार CNBCलाई यस्तो बताएका हुन्। यसैबीच एसियामा बढ्दै गइरहेको महँगी चाप अन्य क्षेत्रको तुलनामा ठिकठाक रहेको भए पनि यसलाई कम गर्न कयौं एसियाली देशहरूले ब्याज दर बढाउनुपर्ने बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले बताएको छ। स्थिर खाद्यान्न कर्जा बाहेक अन्य वस्तुमा पनि महँगी व्यापक देखिएकोले कयौं देशले ब्याज दर बढाउन जरुरी भएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय वायुसेनाको एउटा लडाकु विमान राजस्थानको बारमेरमा दुर्घटनाग्रस्त भएको छ। गैराती दुर्घटनाग्रस्त भएको भारतीय समाचार संस्था PTIले जनाएको छ। विमानमा 2 जना पाइलट सवार रहेको र दुवै पाइलटको मृत्यु भएको वायुसेना प्रमुख एयर चिफ मार्शल BR चौधरीले पुष्टि गर्नुभएको छ। वायुसेनाले दुर्घटनाका कारण पत्ता लगाउन कोर्ट अफ इन्क्वायरीको आदेश दिएको छ। ANI का अनुसार भारतीय वायुसेनाले यस दुर्घटनामा ज्यान गुमाएका दुवै पाइलटको मृत्युमा शोक व्यक्त गरेको छ। भारतमा कोरोनाको संक्रमण फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 20,000 भन्दा धेरै कोभिड-19 को संक्रमणको पुष्टि भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यसअघि लगातार 3 दिनसम्म कोरोना संक्रमितको संख्या 20,000 भन्दा कम रहेको थियो। अहिलेसम्म भारतमा कोरोना संक्रमितको संख्या 8,39,59,331 पुगेको छ। देशभर 1,46,323 सक्रिय संक्रमित छन्। कोरोना संक्रमण मुक्त हुनेको संख्या अहिलेसम्म 4,32,67,787 पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो एक दिनमा 44 जनाको ज्यान गएको छ। भारतमा सन् 2021 को जनवरी 16 देखि कोभिड-19 विरुद्धको खोप अभियान निरन्तर छ। ताइवानको विषयलाई लिएर चीन र अमेरिकाले एक अर्कालाई चेतावनी दिएका छन्। दुई देशका राष्ट्रपतिबीच 2 घण्टा चलेको टेलिफोन संवादमा ताइवानको विषयलाई लिएर दुवैले एक अर्कालाई चेतावनी दिएका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवानको हैसियत परिवर्तन गर्ने चीनको एकपक्षीय कदम रहेको र त्यसमा आफूहरूको विरोध रहेको बताउनु भएको छ। साथै उहाँले ताइवानबारे अमेरिकी नीतिमा कुनै परिवर्तन नभएको पनि उल्लेख गर्नुभयो। तर चिनिया राष्ट्रपति सीले बाइडेनलाई एक चीन नीतिको सिद्धान्त पालन गर्न सुझाव दिनुभएको छ। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणमा जान लागेको खबरपछि अमेरिका र चीन बीच तनाव उत्पन्न बढेको छ। अमेरिकी परराष्ट्र मन्त्रालयले पेलोसीका कुनै यस्तो भ्रमण योजना नरहेको बताएको छ। चीनले यो भ्रमण अघि बढाए गम्भीर परिणाम निम्तिन सक्ने चेतावनी समेत दिएको बीबीसीले जनाएको छ। चीनले ताइवानलाई आफ्नै देशबाट अलग रहेको प्रदेशको रूपमा हेर्ने गरेको छ। मध्यपश्चिम अफ्रिकाको कंगोलामा गुलाबी रङको एउटा अति दुर्लभ हीरा फेला परेको छ। 34 ग्राम तौल रहेको यो हीरा 300 वर्ष यताकै सबैभन्दा ठूलो हीरा भएको मानिएको छ। लुलो खानीमा फेला परेको 170 क्यारेटको यो हीरालाई लुलो रोज नाम दिएको छ। लुलोमा रहेको हीरा खानीमा भेटिएको यो 5औं ठूलो हीरा हो। कंगोला सरकार र अस्ट्रेलियाको लुकापा डायमन्ड कम्पनीले त्यहाँ खानी सञ्चालन गरिरहेका छन्। यसअघि 185 क्यारेटको दरिया नूर फेला परेको थियो। रत्न विशेषज्ञ जो आना हार्डीले लुलो राज नकाटिएसम्म कति मूल्यमा बिक्री हुन्छ भनेर अनुमान लगाउन नसकिने बताएको बीबीसीले जनाएको छ। गुलाबी हीराहरू अत्यन्त दुर्लभ हुन्छ। हार्डीका अनुसार यो रत्न आम नागरिकले हेर्न पाउने सम्भावना न्यून हुन्छ। अहिलेसम्म थाहा भए सबैभन्दा ठूलो गुलाबी हीरा दरिया नूर भारतमा भेटिएको थियो। त्यो पनि ठूलो पत्थरबाट काटेर निकालिएको हुन सक्ने विज्ञको अनुमान छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।